पहिलो कारण चाहिँ प्रोजेक्ट सिलेक्सन र प्रिपरेसन भयो अनि त्यसपछि दोस्रो कारण चाहिँ फन्डिङ पनि तत्कालमा अर्थ मन्त्रालयले एउटा चिठी लेखेर दियो ल हामी फन्डिङको व्यवस्था गर्छौँ भनेर बजेटमा कहिले पनि भएन सङ्घीय सरकारले गरेको प्रोजेक्टमा अरूले गएर काम गर्यो अरू कसैले गरेर काम गर्यो भने त्यसमा कतिपय कामहरू चाहिँ नगरी नहुने कामहरू थिए भेरिएसनका कामहरू थिए गर्दै जाँदाखेरि त्यो कामहरू बढेको अवस्था थियो त्यस्ता कामहरूमा चाहिँ प्रदेश सरकारले यो हामीले गरेको होइन यो चाहिँ सङ्घीय सरकारले गरेको हो फेरि जानुहोस् त्यहीँबाट चाहिँ तपाईँहरूले यो फाइल टुङ्ग्याएर लिएर आउनुहोस् यो फाइल भएको छैन कतिपय कामहरूको भेरिएसन गर्नुपर्ने अवस्था थियो अथवा घटे पनि भेरिएसन गर्नुपर्छ त्यो काम बढे पनि भेरिएसन गर्नुपर्ने हुन्छ यस्ता कामहरूमा धेरै साथीहरूको चाहिँ फाइल अड्केको हामीलाई यहाँ चाहिँ जानकारी प्राप्त भएको छ जुन प्रकृतिका काम अहिले प्रदेश सरकारहरूले गर्दैछन् यस्तै प्रकृतिको र त्यही सेम लेभलको काम चाहिँ अहिले केन्द्रीय विभागबाट ठेकापट्टा गर्ने र अनि कार्यान्वयन इकाइ पनि नभएको अझ उहीँ माथिबाटै एकैचोटि अब ठेकापट्टा गरेर माथिबाटै अब भनौँ न निर्माण व्यवसाय नै नियुक्त गरेर अनि माथिबाट विभिन्न आयोजनाको नाममा अनि आफ्नो कमान्डमा राखेर चाहिँ एउटा प्रदेशकै हाराहारीको एउटा भनौँ न कार्यान्वयन इकाइ पनि सिर्जना गर्ने खालको प्रवृत्ति पनि यसपालिदेखि देखियो प्रदेश तह र स्थानीय तहलाई स्रोत साधन दिएर बोली बजाएर जानुपर्छ भन्ने म मान्यता राख्छु र अर्थ मन्त्रालयले त्यो मान्यता राख्छ हामी चाहिँ त्यसमा कुनै पनि हिसाबले चाहिँ केन्द्रलाई बोली बनाउनुपर्छ साना साना आयोजना पनि केन्द्रबाट हेर्नुपर्छ भन्ने पक्षमा अर्थ मन्त्रालय कहिले पनि छैन हामीले त्यो बजेट बेलामा अरू मन्त्रालय सम्बन्धित मन्त्रालयहरूसँग हामीले विषय चाहिँ स्पष्टै तपाईँहरूले चाहिँ आफूले गर्नु तल्लो तहले गर्ने काम तपाईँ गर्दै नगर्नुहोस् भनेर हामीले स्ट्रिक्टली मन्त्रालयहरूसँग डिस्कसन गर्नु भन्ने गरेका छौँ निर्माण व्यवसाय महासङ्घलाई सरकारले कुनै त्यो महत्त्वै दिएको छैन हाम्रा व्यवसायीहरूका आवाजलाई व्यवसायीहरूले भनेका कुराहरूलाई सरकारले त्यत्रो चाहिँ नि सुने जस्तो लाग्दैन मलाई विभिन्न उदाहरण छन् त्यो उदाहरणतिर नजाउँ अहिले जुन आयोजना हाम्रो हस्तान्तरण गरिएको थियो त्यो आयोजनालाई हामीले पैसा पठाएका छौँ तर पैसा पर्याप्त छैन भन्ने कुरा चाहिँ पक्कै पनि सही कुरा हो तर अर्कोतिर अर्को विडम्बना फेरि के छ भने है जति पैसा पठाएको छौँ त्यो पैसा खर्च पनि भएको छैन फेरि अब यसो अब हामीले ल ठिकै छ त पैसा कम्पनी भएको होला तर पनि फेरि जति हामीले जति पैसा पठाएको छ आयोजनाको लागि त्यो पैसा पनि फेरि खर्च नभएर फिर्ता भएर आइरहेको छ